नमस्ते सबैजनालाई, डिजिटल नलेज नेपाल च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आज मैले बिबिएस प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरुको लागि फाइनान्सियल एकाउन्टिङ एन्ड एनालाइसिस विषय अन्तर्गत एकाउन्टिङ फर लङ लिभ्ड एसेट्स च्याप्टरबाट आज भिडियोको दोस्रो पार्टमा मेथड्स अफ डिप्रिसिएसन अन्तर्गत रहेर डिमिनिसिङ ब्यालेन्स मेथड्सको कन्सेप्ट, त्यसपछि डिमिनिसिङ ब्यालेन्स मेथड्सबाट डिप्रिसिएसन रेट र एनुअल डिप्रिसिएसन निकाल्ने फर्मुला र यससँगै केही क्वेसन एन्सरहरू लिएर आएको छु। त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु भयो भने भिडियो अपलोड हुने बित्तिकै सबैभन्दा पहिले त्यसको जानकारी हजुरहरूले पाउनुहुनेछ। अब भिडियो सुरु गरौँ। डिमिनिसिङ ब्यालेन्स मेथड, जसलाई नेपालीमा घट्दो शेष प्रणाली भनिन्छ, र यसको पनि सामान्य कन्सेप्टहरू बुझाउँ सुरुमा। यस विधिअनुसार पहिलो वर्ष कुनै सम्पत्तिको ह्रासकट्टा गर्दा सम्पत्तिको सुरु मूल्यबाट ह्रासकट्टा गर्ने र त्यसपछिका हरेक वर्षहरूमा एक निश्चित प्रतिशतका दरले सम्पत्तिको किताबी मूल्य बुक भ्यालुमा ह्रासकट्टा गर्ने पद्धतिलाई घट्दो शेष प्रणाली डिमिनिसिङ ब्यालेन्स मेथड भनिन्छ। यस विधिअनुसार प्रत्येक वर्ष सम्पत्तिको मूल्य तथा ह्रास रकम पनि घट्दै गइरहेको हुन्छ। डिमिनिसिङ ब्यालेन्स मेथडलाई अरू थुप्रै नामहरूबाट पनि चिन्न सकिन्छ, जस्तै रिड्युसिङ ब्यालेन्स मेथड, डिक्लाइन ब्यालेन्स मेथड र रिटर्न डाउन भ्यालु मेथड। यी तिनवटा नामहरूबाट पनि हामीलाई प्रश्न सोधिरहेको हुन्छ, त्यसैले हामीलाई यी तिनवटा मध्येबाट एनुअल डिप्रिसिएसन निकाल्न भनेमा हामीले डिमिनिसिङ ब्यालेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यसपछि हामी जाउँ डिप्रिसिएसन रेट निर्धारण गर्ने तरिकातिर। हामीले प्रश्नमा कहिलेकाहीँ डिप्रिसिएसन रेट नदिकन एनुअल डिप्रिसिएसन निकाल्न भनेर प्रश्न गरेको हुन्छ, र त्यो अवस्थामा हामीले विभिन्न फर्मुलाहरूको प्रयोग गरेर डिप्रिसिएसन रेट निकाल्नु पर्ने हुन्छ। जसलाई हजुरले यहाँ सुरुमा देख्न सक्नुहुन्छ, इफ द कस्ट अफ एसेट एन्ड लाइफ इज गिभन, यदि कुनै सम्पत्तिको कुल लागत दिएको छ र त्यो सम्पत्तिको चाहिँ जीवन अवधि लाइफ दिएको छ भने त्यस्तो अवस्थामा हामीले डिप्रिसिएसन रेट निकाल्दाखेरि डिप्रिसिएसन रेट इक्वल्स टु एन रुट अन्डर टोटल कस्ट अफ एसेट, एन जहाँ एन भनेको छ लाइफ अफ एसेट इन अ इयर, र टोटल कस्ट अफ एसेट भनेको चाहिँ त्यो सम्पत्तिको कुल लागत हो। इफ द कस्ट अफ एसेट लाइफ एन्ड सेल्भेज भ्यालु इज गिभन देन, भनेको छ भने कुनै सम्पत्तिको कुल लागत र त्यसपछि त्यो सम्पत्तिको जीवन अवधि र त्यससँगै शेष मूल्य पनि दिएको छ भने त्यो अवस्थामा हामीले डिप्रिसिएसन रेट निकाल्ने क्रममा डिप्रिसिएसन रेट इक्वल्स टु वन माइनस एन रुट अन्डर सेल्भेज भ्यालुको अपन कस्ट अफ एसेट्स इन्टु 100, हामीले यो फर्मुलाको प्रयोग गरेर डिप्रिसिएसन रेट निकाल्न सकिन्छ, जहाँ एन भनेको छ लाइफ अफ एसेट्स इन अ इयर, त्यो सम्पत्तिको कुल जीवन अवधि भनेर चाहिँ इन अ इयर भने हामीले यो फर्मुलाको प्रयोग गरेर हामीले डिप्रिसिएसन रेट निकाल्न सकिन्छ। अब हामीले पहिलो वर्षको एनुअल डिप्रिसिएसन निकाल्दाखेरि फर फर्स्ट इयर एनुअल डिप्रिसिएसन इक्वल्स टु कस्ट अफ एसेट्स इन्टु रेट, हामीले पहिलो वर्ष एनुअल डिप्रिसिएसन क्यालकुलेसन गर्ने क्रममा टोटल कस्ट अफ एसेट्सलाई डिप्रिसिएसन रेटले मल्टिप्लाई गरिसकेपछि हाम्रो पहिलो वर्षको एनुअल डिप्रिसिएसन रेट निस्कन्छ, र त्यसपछि फर अदर्स इयर र त्यसपछिका वर्षहरूमा भने एनुअल डिप्रिसिएसन इक्वल्स टु बुक भ्यालु इन्टु रेट, जहाँ बुक भ्यालु भनेको पहिलो वर्ष जुन हामीले एनुअल डिप्रिसिएसन क्यालकुलेसन गर्ने क्रममा कस्ट अफ एसेटसँग डिप्रिसिएसन रेट मल्टिप्लाई गरेर आइसकेपछिको जुन एनुअल डिप्रिसिएसन एमाउन्ट हुन्छ, त्यो एमाउन्टलाई हामीले कस्ट अफ एसेटसँग हामीले घटाइसकेपछि आएको जुन ब्यालेन्स अफ एसेट हुन्छ त्यो एसेटलाई नै हामीले बुक भ्यालु भनिन्छ, र हामीले यो एमाउन्टलाई डिप्रिसिएसन रेटसँग मल्टिप्लाई गरेर आएको एमाउन्ट हाम्रो दोस्रो वर्षको एनुअल डिप्रिसिएसन हुन्छ, र त्यसै गरी हामीले प्रत्येक वर्ष टोटल कस्ट अफ एसेटसँग अघिल्लो वर्षहरूको एनुअल डिप्रिसिएसन एमाउन्टलाई घटाएर आएको बुक भ्यालुमा डिप्रिसिएसन रेटले मल्टिप्लाई गरेपछि हामीले करेन्ट इयरको डिप्रिसिएसन निकाल्न सकिन्छ। अब हामी क्वेसनतिर लागौँ। हजुरहरूले यहाँ एउटा क्वेसन देख्न सक्नुहुन्छ, र हजुरहरूले यो क्वेसन राम्ररी बुझ्ने कोसिस गर्नुहोला। यहाँ भनेको छ फ्लोइङ इन्फर्मेसन आर प्रोभाइडेड अन फर्स्ट कार्तिक 2075 पर्चेस अ मेसिन एट द रेट रुपिज 2 लाख रुपिज भनेको छ। यसले के भन्यो भने 2075 साल कार्तिकको 1 गते एउटा मेसिन रु 2 लाख रुपियाँमा खरिद गरिएको छ भनेको छ। त्यसपछि दोस्रोमा छ अन फर्स्ट वैशाख 2076 पर्चेस अनदर मेसिन फर रुपिज 4 लाख रुपिज भनेको छ। त्यसपछि 2076 वैशाखको 1 गते अर्को मेसिन रु 4 लाख रुपियाँमा खरिद गरिएको छ भनेको छ। त्यसपछि अन फर्स्ट कार्तिक 2077 डिस्पोज दि फर्स्ट मेसिन फर रुपिज 1,25,000 भनिएको छ। यहाँ के भन्यो भने
77 साल कार्तिकको एक गते सुरुमा किनिएको मेसिन जुन 2 लाख रुपियाँ थियो त्यो मेसिनलाई चाहिँ हामीले 1,25,000 रुपियाँ यहाँमा बिक्री गरिएको छ भनेको छ र त्यसपछि लगत्तै फर्स्ट मार्च 2077 2500 मेसिन फर रुपिज 3 लाख भनेको छ भनेको माघको एक गते 77 माघ एक गते फेरि अर्को मेसिन 3 लाख रुपियाँमा खरिद गरिएको छ भनेको छ र त्यसपछि तल हेरौँ एकाउन्ट्स आर क्लोज एज पर क्यालेन्डर इयर भनेको चाहिँ हाम्रो लेखा वार्षिक लेखा चाहिँ क्यालेन्डर इयर अनुसार छ त्यसपछि मेसिन आर डिप्रिसिएटेड एट द रेट अफ 10% पर एनम भनेको छ अनि डिप्रिसिएसन रेट चाहिँ हामीले प्रत्येक वर्ष 10% दरले हामीले काट्नुपर्ने हुन्छ त्यसपछि रिक्वायर्डमा छ मेसिन एकाउन्ट फर फर्स्ट 3 इयर्स अन्डर डिमिनिसिङ ब्यालेन्स मेथड भनेको छ चाहिँ हामीले यो डिप्रिसिएसन चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड्सको आधारमा 3 वर्षको लागि मेसिनरी एकाउन्ट बनाउनु भनेर भनेको छ अब त्यसपछि हामी हिसाब गर्नतिर लागौँ अब हजुरले यहाँ स्क्रिनको राइट साइडमा हेर्न सक्नुहुन्छ मैले अघि क्वेसनलाई मैले यहाँ ल्याएर राखेको छु जसले गर्दाखेरि हामीलाई हिसाब गर्नलाई सजिलो हुन्छ त्यसपछि स्क्रिनको लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ मैले यहाँ मेसिनरी एकाउन्टको लेजर बनाएको छु यो लेजर हजुरले आफ्नो कपीमा उतार्नु होला मैले यहाँ मेसिनरी एकाउन्ट डेबिट र क्रेडिट त्यसपछि डेट पार्टिकुलर एमाउन्ट त्यसपछि हजुरले यहाँ वर्किङ नोट देख्न सक्नुहुन्छ हामीले हिसाब गर्ने क्रममा बिचमा हामीलाई वर्किङ नोट गराउनु पर्ने हुन्छ त्यसको लागि मैले वर्किङ नोटको लागि थोरै स्पेस मैले राखेको छु हजुरहरूले वर्किङ नोट पनि आफ्नो जुन लेजरको तलपट्टि थोरै स्पेस राखेर वर्किङ नोट बनाउनु होला अब त्यसपछि हामी हिसाब सुरु गरौँ एकचोटि फेरि हामीले राम्ररी क्वेसन पढौँ यहाँ भनेको छ 2075 कार्तिकको 1 गते ₹2 लाख रुपियाँमा एउटा मेसिन खरिद गरिएको छ र हामीले खरिद गर्दाको केसमा डेबिट साइडमा गएर यहाँ हामीले खरिद मिति लेख्छौँ सुरुमा त्यसपछि पार्टिकुलरमा गएर खरिद गर्दाखेरि टु ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ र एमाउन्ट रहेको छ हाम्रो 2 लाख रुपियाँ अब त्यसपछि हामीले क्वेसन पढौँ फेरि यहाँ 2075 सालमा अन्य कुनै ट्रान्जेक्सन नभएको हुनाले हामीले यो मितिलाई हामीले क्लोज गरिदिउँ हाम्रो क्लोजिङ डेट हुन्छ 2075/12/31 र हामीले डेट क्लोज गर्ने क्रममा हामीसँग रहेको मेसिनको डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसको लागि क्रेडिट साइडमा गएर बाई डिप्रिसिएसन एकाउन्ट लेख्छौँ त्यसपछि अब हामीले डिप्रिसिएसन क्यालकुलेसन गर्ने क्रममा मुख्य तयार 3 कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ पहिलो रहेको छ त्यो सम्पत्तिको ओरिजिनल कस्ट कति छ त्यसपछि दोस्रोमा छ त्यो सम्पत्ति हामीले कहिले खरिद गरिएको र त्यसपछि हाम्रो डिप्रिसिएसन रेट कति छ भन्ने कुरा हाम्रो त्यो सम्पत्तिको एक्चुअल मूल्य भनेको 2 लाख रुपियाँ छ र त्यो सम्पत्ति हामीले 75 कार्तिकको 1 गते खरिद गरेको र त्यो मितिदेखि 75/12/31 हाम्रो 6 महिनाको ग्याप हुन्छ र हामीले यो सम्पत्ति पनि हामीले 6 महिनासम्म युज गरिरहेको छ त्यसैले गर्दाखेरि हामी डिप्रिसिएसन पनि 6 महिनाकै निकाल्नुपर्ने हुन्छ र अन्तमा छ हाम्रो डिप्रिसिएसन रेट भनेको 10% डिप्रिसिएसन रेट रहेको छ हजुरले यहाँ क्वेसनमा देख्न सक्नुहुन्छ र हामीले 10% डिप्रिसिएसन रेटको आधारमा हामीले यो वर्षको डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ जसले हामीले सुरुमा हामीले ओरिजिनल कस्ट लेखिन्छ ओरिजिनल कस्ट 2 लाख रुपियाँ रहेको छ त्यसपछि हामीले यो वर्ष प्रयोग भनेको प्रयोग अवधि जम्मा 6 महिना हो 6/2 गरिसकेपछि हाम्रो 6 महिनाको डिप्रिसिएसन क्यालकुलेसन हुन्छ त्यसपछि हामीले 10% हामी मल्टिप्लाई गरिसकेपछि हाम्रो यो मेसिनको 6 महिनाको डिप्रिसिएसन क्यालकुलेसन गर्न सकिन्छ र हाम्रो यो वर्षको यो मेसिनको डिप्रिसिएसन हुन्छ 10,000 रुपियाँ अब हामीले डेबिट साइडको एमाउन्टलाई आधार मानेर हामीले यो वर्षलाई क्लोज गरौँ त्यसपछि हामीले क्लोजिङ डेटलाई नै आधार मानेर नपुग रकमलाई बाई ब्यालेन्स सिरी भनेर राखिन्छ र त्यसपछि नपुग रकम रहेको छ 1,90,000 रुपियाँ र हामीले यो बाई ब्यालेन्स सिरीको रकमलाई अर्को वर्ष भनेको सुरुको डेट 2076 वैशाख 1 गते आएर टु ब्यालेन्स बिडी भनेर राखिन्छ हाम्रो क्लोजिङ ब्यालेन्स जति रहेको छ त्यो बराबरको रकमलाई हामीले अर्को वर्ष वैशाखको 1 गते आएर टु ब्यालेन्स बिडी भनेर सोही रकमलाई हामीले ओपनिङ ब्यालेन्सको रूपमा राखिन्छ अब 2076 अन्य कुनै कारोबार भएको छ या छैन भनेर जान्नको लागि त्यसको लागि हामीले एकचोटि क्वेसन हेरौँ हजुरले यहाँ देख्न सक्नुहुन्छ 76 वैशाख फर्स्टमै पर्चेस अनदर मेसिन फर रुपिज 4 लाख रुपिज भनेको छ वैशाखको 1 गते नै अर्को एउटा मेसिन रु 4 लाख रुपियाँमा खरिद गरिएको भनेको छ त्यसको लागि हामी डेबिट साइडमा जाउँ
हाम्रो खरिद मिति यही नै छ, फर्स्ट वैशाख 2076 नै छ, र त्यसपछि हामीले यहाँ टु ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ, र खरिद रकम रहेको छ 4,00,000 रुपियाँ छ, र त्यसपछि क्षेत्रमा अन्य कुनै कारोबार छैन। हजुरले यहाँ देख्न सक्नुहुन्छ अन्य केही कारोबार नभइसकेपछि हामीले यो मितिलाई पनि क्लोज गरौँ। 76/12/31 हुन्छ हाम्रो क्लोजिङ डेट चाहिँ क्यालेन्डर इयर अनुसार भनिसकेपछि। अब त्यसपछि हामीले डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ, र हामी डिप्रिसिएसन हामी यहाँ अब दुईवटा मेसिनको डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हामीले पहिलो मेसिन 2075 कार्तिकको 1 गते किन्ने थियो भने दोस्रो मेसिन चाहिँ हामीले 2076 1 महिना 1 गते किन्ने छ, र हामीले डिप्रिसिएसन पनि दुईवटै मेसिनको क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। त त्यसको लागि हामीले सुरुमा पहिलो मेसिनको डिप्रिसिएसन क्यालकुलेसन गरौँ। हाम्रो पहिलो मेसिनको ओरिजिनल कस्ट रहेको छ 2,00,000 रुपियाँ, त्यसबाट हामीले पहिलो वर्ष पहिलो मेसिनको हामी 10,000 रुपियाँ डिप्रिसिएसन काटिएको छ हो। हामी त्यो रकमलाई हामीले ओरिजिनल कस्टबाट घटाम, घटाइसकेपछि डिप्रिसिएसन रेटले मल्टिप्लाई गरौँ। यो गरिसकेपछि हामीले फर्स्ट मेसिनको डिप्रिसिएसन निकाल्न सक्छौँ जुन रहेको छ 19,000 रुपियाँ। 2,00,000 बाट 10,000 घटाउँदाखेरि 1,90,000 रुपियाँ, 1,90,000को 10% भनेको 19,000 रुपियाँ। त्यसपछि अब हामीले दोस्रो मेसिनको डिप्रिसिएसन क्यालकुलेसन गरौँ डबलआई गरेर। हाम्रो दोस्रो मेसिनको ओरिजिनल कस्ट रहेको छ 4,00,000 रुपियाँ, र यो मेसिन हामीले 76/12 फर्स्टमै हामीले खरिद गरेको हुनाले यो वर्ष हामीले पुरै रन गरेको हुनाले यो मेसिनको हामीले 1 वर्षकै डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ, र त्यसको लागि x 10% रेट गरौँ। गरिसकेपछि हाम्रो दोस्रो मेसिनको एनुअल डिप्रिसिएसन भनेको यो वर्षको डिप्रिसिएसन हुन्छ हाम्रो 40,000 रुपियाँ। अब हामीले डेबिट साइडको एमाउन्टलाई आधार मानेर हामी यो वर्ष पनि क्लोज गरौँ, 5,90,000 रुपियाँ छ हाम्रो टोटल, र यो एमाउन्टलाई हामीले क्रेडिट साइडमा लगेर राखौँ, र त्यसपछि क्रेडिट साइडमा नपुग रकमलाई यो क्लोजिङ डेटलाई नै आधार मानेर बाई ब्यालेन्स सिडी भनेर राखौँ, र हाम्रो नपुग रकम रहेको छ 5,31,000 रुपियाँ। त्यसपछि हामीले यो वर्षको क्लोजिङ ब्यालेन्सलाई हामीले अर्को वर्ष भनेको 77/12/1 आएर टु ब्यालेन्स बिडी भनेर जुन हाम्रो क्लोजिङ ब्यालेन्सको एमाउन्टलाई हामीले यहाँ राखौँ जुन रहेको छ 5,31,000 रुपियाँ। अब यहाँ 2077 के भनेको छ भने अन फर्स्ट कार्तिक 2077 डिस्पोज द फर्स्ट मेसिन फर रुपिज 1,25,000 भनेको छ। यो भनेको हामीले 2075 कार्तिकको 1 गते जुन हामीले 2,00,000 रुपियाँमा किनेको जुन मेसिन थियो त्यो मेसिनलाई चाहिँ हामीले अहिले कार्तिकको 1 गते 2077 आएर 1,25,000 रुपियाँमा बिक्री गरिएको छ भनेको छ। अब हामीले बिक्री गर्दाखेरि हामीले मुख्यतया 3 कुराहरूमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीले सुरुमा चाहिँ जुन मेसिन हामीले बिक्री गर्दैछ त्यो बिक्री गर्दाको वर्षमा हामीले कति महिनासम्म कति समयसम्म हामीले त्यो मेसिनको हामीले युज गरिरहेको छ त्यो समयसम्मको हामीले सुरुमा हामीले डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ, र त्यसलाई हामीले क्रेडिट साइडमा गएर बाई डिप्रिसिएसन एकाउन्ट भनेर लेखिन्छ। त्यसपछि दोस्रोमा छ हामीले त्यो सामानलाई हामीले कति मूल्यमा हामीले बिक्री गरिरहेको छौँ हामीले त्यो एमाउन्टलाई पनि क्रेडिट साइडमा गएर बाई ब्याङ्क एकाउन्ट भनेर त्यो एमाउन्टलाई हामीले लेखिन्छ, र तेस्रोमा छ त्यो सम्पत्ति हामीले बिक्री गर्दाको केसमा हामीलाई नाफा या नोक्सान के हुन्छ वर्किङ नोट हामीले क्यालकुलेसन गरेर हामीले प्रफिट या लस के भएको छ भन्ने कुराहरू हामीले त्यो निकाल्नुपर्ने हुन्छ। यदि प्रफिट भएमा डेबिट साइडमा गएर टु पिएल एकाउन्ट भनेर हामीले एमाउन्ट राखिन्छ भने जति नाफा भएको छ त्यो एमाउन्ट राखिन्छ भने, यदि हामीलाई लस भएको केसमा क्रेडिट साइडमा गएर बाई पिएल एकाउन्ट भनेर त्यो लस भएको एमाउन्टलाई हामीले राखिन्छ। त्यसैले सम्पत्ति बिक्री पश्चात नाफा वा नोक्सान के भएको छ भनेर जान्नको लागि सुरुमा हामीले वर्किङ नोट बनाऊ। मैले यहाँ गएर क्यालकुलेसन अफ प्रोफिट अर लस अन सेल्स अफ एसएस भनेर लेख्छु। एसएस भन्दा पनि मैले यहाँ मेसिनरी नै भनेर लेखौँ। अब त्यसपछि मैले यहाँ डेट लेख्छु, त्यसपछि पार्टिकुलर, त्यसपछि एमाउन्ट। अब यहाँ हामीले जुन मेसिन बिक्री गरेको हो त्यो मेसिन हामीले कहिले खरिद गरिएको थियो त्यो खरिद मितिदेखि बिक्री मितिसम्मको हामीले डिप्रिसिएसनहरू यहाँ हामीले निकालेर देखाउनु पर्ने हुन्छ। त्यसको लागि हामी सुरुमा
खरीद मिति 2075 साल हामीले 7 महिना 1 गते हामीले खरीद गरेको थियो मेसिन त्यसपछि हाम्रो कस्ट अफ मेसिन भनेर लेख्छु मैले र अमाउन्टमा चाहिँ हाम्रो 2 लाख रुपैयाँ थियो हजुरले यहाँ देख्न सक्नुहुन्छ 75-7 महिना 1 गते हामीले यो मेसिन खरीद गरेको र 2 लाख रुपैयाँमा यहाँ खरीद गरेको 2 लाख रुपैयाँमा अब त्यसपछि हामीले यो मेसिनको डिप्रिसिएसन 2075-12-31 हामीले डिप्रिसिएसन भनेर 10% यसको डिप्रिसिएसन रेट र कति थियो हजुरले यहाँ देख्न सक्नुहुन्छ 75-12-31 हामीले यो मेसिनको 10,000 रुपियाँ चाहिँ हामीले डिप्रिसिएसन निकालेका थियौँ यो वर्षको त्यसपछि 2076-1 गते अर्को दिन अर्को वर्ष त्यसको बुक भ्यालु भनेको यो कस्ट अफ मेसिनबाट डिप्रिसिएसनको एमाउन्ट घटाइसकेपछिको एमाउन्टले हामीले बुक भ्यालु भनिन्छ बुक भ्यालु भनेको 1,90,000 रुपियाँ हुन्छ त्यसपछि फेरि यो 2076 सालको पनि अब हामीले डिप्रिसिएसन निकालेका छौँ डिप्रिसिएसन हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ 2076 साल 12-31 गते पहिलो मेसिनको डिप्रिसिएसन भनेको 19,000 रुपियाँ छ र हामीले पनि यहाँ 19,000 रुपियाँ लेखौँ अब त्यसपछि यहाँ 2077 वैशाख 1 मा यसको बुक भ्यालु हुन्छ 1,90,000 रुपियाँबाट 19,000 रुपियाँ घटाउँदाखेरि 1,71,000 रुपियाँ 2077 साल वैशाख 1 गते त्यसको बुक भ्यालु हुन्छ र हामीले यो मेसिन बिक्री गरेको भनेको 2077 कार्तिकको 1 गते हो भनिसकेपछि हामीले यो मितिसम्मको पनि डिप्रिसिएसन हामी निकाल्नुपर्ने हुन्छ त्यसको लागि हामी 2077 6 महिना 31 गतेसम्मको चाहिँ हामीले डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ त्यसको डिप्रिसिएसन लेखौँ 10% लेखौँ र हामीले 6 महिनाको निकाल्नको लागि 6/12 हामीले यो मेसिनको डिप्रिसिएसन क्यालकुलेसन गरौँ हाम्रो कति छ 1,71,000 रुपियाँको 10% 71,000 रुपियाँको 10% र हाम्रो कति 6/12 गर्दाखेरि 8,550 रुपियाँ राइट 8,550 रुपियाँ चाहिँ हाम्रो यो 6 महिनाको डिप्रिसिएसन हुन्छ अब त्यसपछि हाम्रो 2077 7 महिना 1 गते यो मेसिनको बुक भ्यालु हुन्छ हाम्रो जस्तै कि यहाँ हेरौँ 1,71,000 रुपियाँबाट 8,550 रुपियाँ घटाउँदाखेरि हाम्रो 1,62,450 रुपियाँ हाम्रो यो मेसिनको बुक भ्यालु हुन्छ यो मितिसम्मको र हामीले यो मितिमा आएर हामीले कतिमा बेचेका छौँ 77 7 महिना 1 गते डिस्पोज दि फर्स्ट मेसिन फर रुपिज 1,25,000 भनेको छ जस्तै हामीले यहाँ सेल्स अफ मेसिन भनेर लेख्यौँ कति 1,25,000 रुपियाँमा हामीले त्यो बिक्री गरेको छ ल हेर्नुहोस् हाम्रो यो मितिसम्मको चाहिँ हाम्रो बुक भ्यालु 1,62,450 रुपियाँ थियो तर हामीले त्यो मेसिनलाई हामीले जम्मा 1,25,000 रुपियाँ बिक्री गरेका छौँ गर्दाखेरि हामीलाई लस हुन्छ लस अन सेल अफ मेसिन भनेर लेखौँ र त्यसको कति लस भएको छ 1,62,450 रुपियाँबाट 1,25,000 रुपियाँ घटाउँ गर्दाखेरि टोटल हामीलाई 37,450 रुपियाँ लस देखिन्छ यहाँ 37,450 रुपियाँ हामीलाई यो मेसिन बिक्री गर्दाखेरि हामीलाई चाहिँ 37,450 रुपियाँ हामीलाई लस भएको छ अब हामीले यी कुराहरूले हामीले यहाँ लेख्यौँ हामीले यहाँ क्रेडिट साइडमा गएर हामीले बिक्री गरेको मिति लेख्यौँ 2077 साल कार्तिकको 1 गते हामी बिक्री गरेको बिक्री गर्दाखेरि हामीले सुरुमा डिप्रिसिएसन लेखौँ र डिप्रिसिएसन हामी निकालिसकेका छौँ 77 6 महिना 31 गते यहाँ हेर्न सक्नुहुन्छ 8,550 रुपियाँ बिक्री मेसिनको डिप्रिसिएसन 8,550 त्यसपछि फेरि हामीले यही डेटमा बिक्री डेटमा हामीले त्यसको हामीले बिक्री गर्दाखेरिको हामीले एमाउन्ट लेखौँ त्यसलाई हामीले बाई ब्याङ्क एकाउन्ट भनेर लेखिन्छ बाई ब्याङ्क एकाउन्ट 1,25,000 रुपियाँ 1,25,000 बाई ब्याङ्क एकाउन्ट छ अहिले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि अर्को भनेको हामीलाई लस भएको छ लस भएको अवस्थामा हामीले क्रेडिट साइडमा गएर हामीले बाई पिएल एकाउन्ट भनेर लेखिन्छ पोस्टमा हामीले लस लेखौँ त्यहाँदेखि कति 37,450 रुपियाँ हामीलाई चाहिँ यो मेसिन बिक्री गर्दाखेरि हामीलाई लस भएको छ
अब त्यसपछि हाम्रो बिक्रीको ट्रान्जेक्सन हाम्रो सकिसकेको छ, हामीले बाई डिप्रिसिएसन एकाउन्ट पनि हामीले लेख्यौँ, त्यसपछि बाई बेङ एकाउन्ट पनि निकाल्यौँ, त्यसपछि बाई पियर एकाउन्ट पनि निकाल्यौँ। अब यसपछि 2077 सालमा अन्य कुनै ट्रान्जेक्सन कारोबार भएको छ कि छैन भनेर हामीले एकचोटि फेरि क्वेसन पढौँ। यहाँ के भनेको छ भने माघको 1 गते 2077 माघ फर्स्टमा चाहिँ पर्चेस अफ मेसिन फर रुपिज 3 लाख रुपिज भनेको छ है। हामी माघको 1 गते चाहिँ अर्को मेसिन पनि खरिद गरिएको छ भनेको छ। हामी खरिद गर्दाको केसमा हामी यहाँ डेबिट साइडमा जाउँ र डेबिट साइडमा चाहिँ खरिद गरेको मिति लेखौँ 77/10/1 गते खरिद गरिएको छ। खरिद गर्दाको केसमा हामीले 2 ब्याङ्क एकाउन्ट भनेर लेखिन्छ। अब त्यसपछि खरिद रकम हाम्रो 3 लाख रुपियाँ छ। अब यसपछि अब हामीले 2077 सालमा अन्य कुनै कारोबार नभएको हुनाले हामीले यो मितिलाई पनि हामी क्लोज गरौँ। 77/12/31 हाम्रो क्लोजिङ डेट हुन्छ। अब त्यसपछि यो मितिमा आइसकेपछि हामीसँग कतिवटा मेसिन छ र जतिवटा मेसिन छ हामी त्यो मेसिनको डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हामीसँग टोटल 3 वटा मेसिन हुन्थ्यो, तर हामीले 77/07/1 गते हामीले एउटा मेसिन बिक्री गरिसकेको छ भनेपछि अब हामीसँग फर्ममा जम्मा 2 वटा मेसिन छ। अब हामीले 2 वटा मेसिनको डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले बाई डिप्रिसिएसन एकाउन्ट लेख्यौँ। त्यसपछि हामीले फर्स्ट मेसिनको डिप्रिसिएसनको लागि चाहिँ हामीले जस्तै यहाँ फर्स्ट मेसिनको डिप्रिसिएसन भनेको हाम्रो दोस्रो मेसिन चाहिँ हामीले 4 लाख रुपियाँ किनेको थियो त्यो मेसिन, र हाम्रो 76 सालमा हामीले त्यो मेसिनको डिप्रिसिएसन यहाँ हेर्नुहुन्छ 40,000 रुपियाँ हामीले डिप्रिसिएसन काटेको थियो। दोस्रो मेसिनको डिप्रिसिएसन भनौँ 40,000 रुपियाँ काटेको थियो, त्यसको 10% 4 लाखबाट 40,000 घटाउँदाखेरि 3,60,000 र 3,60,000 10% भनेको 36,000 हाम्रो दोस्रो मेसिनको डिप्रिसिएसन हुन्छ। अब त्यसपछि तेस्रो मेसिनको चाहिँ अब हेर्नुहोस् है, तेस्रो मेसिन पनि हामीले डिप्रिसिएसन निकाल्नु पऱ्यो। हामीले तेस्रो मेसिन हामीले खरिद गरेको भनेको माघको 1 गते हो। माघको 1 गते खरिद गरिसकेपछि माघ महिना पनि पुरै त्यो रन भयो, त्यसपछि फागुन महिना पनि पुरै रन भयो, र चैत महिना पनि पुरै रन भयो भनेको यो वर्ष 2077 सालमा त्यो मेसिन टोटल रन भएको भनेको 3 महिना हो। अब हामीले पनि त्यही 3 महिनाकै डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। जस्तै त्यो मेसिनको कस्ट छ 3 लाख रुपियाँ छ, 3 लाख रुपियाँको हामीले 10% हामी चाहिँ डिप्रिसिएसन क्यालकुलेसन गरिन्छ। त्यसपछि इन्टु 3/12 जति हामीले यसरी यसो गर्दाखेरि हाम्रो 3 महिनाको डिप्रिसिएसन निकालिन्छ। 3 लाखको 10% 30,000 रुपियाँ हुन्छ। 30,000 हामीले 3 महिनाको निकालौँ गर्दाखेरि कति हुन्छ 7,500 रुपियाँ हुन्छ। यो वर्ष खरिद गरेको मेसिनको हाम्रो डिप्रिसिएसन हुन्छ 7,500 रुपियाँ। यति भइसकेपछि अब हामीले यसलाई पनि अब ब्यालेन्स गरिदिउँ। ब्यालेन्स भने डेबिट साइडको ब्यालेन्स कति हुन्छ 5,31,000+3,00,000 गर्दाखेरि 8,31,000 रुपियाँ यहाँ हाम्रो यो वर्षको ब्यालेन्स हुन्छ। यहाँ पनि क्रेडिट साइडमा पनि त्यति नै लेखौँ 8,31,000 रुपियाँ लेखौँ। अब त्यसपछि अब हाम्रो कति रकम पुग्दैन त्यसलाई चाहिँ हामीले यही डेटमा आएर बाई ब्यालेन्स सिडी भनेर अब कति रकम पुग्दैन हामी फेरि एकचोटि क्यालकुलेसन गरौँ। 8,31,000 रुपियाँमा माइनस सुरुको डिप्रिसिएसन 8,550 घटाउँ, माइनस यो बिक्री गरेको मेसिनको डिप्रिसिएसन बिक्री गरेको मेसिनको मूल्य घटाउँ 1,25,000 रुपियाँ। त्यसपछि हामीले लस एमाउन्टलाई पनि घटाइदिउँ 37,450 रुपियाँ। त्यसपछि 36,000 भनेको हाम्रो दोस्रो मेसिन डिप्रिसिएसन हो, यो पनि घटाइदिउँ। त्यसपछि 7,550 भनेको 7,500 भनेको तेस्रो मेसिन डिप्रिसिएसन, यो पनि घटाइदिउँ। घटाइसकेपछि हामीसँग टोटल ब्यालेन्स हुन्छ 6,16,500 रुपियाँ। यसरी हामीले चाहिँ 3 वटा वर्षको हामीले डिप्रिसिएसन हामीले निकाल्न सकिन्छ। ओके हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, बुझ्नुभयो कि भएन? यदि बुझ्नुभएको छ भने कमेन्टमा लेख्नुहोला, र यदि बुझ्नुभएको छैन भने पनि कहाँ बुझ्नुभएको छैन त्यो नि कमेन्टमा लेख्नुहोला। र त्योभन्दा पहिले अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। र यसपछि मैले भिडियोको तेस्रो पार्टमा सिङ्किङ फन्ड मेथड्सको विषयमा हजुरहरूलाई जानकारी दिनेछु। यो मेथड परीक्षाको हिसाबले स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड भन्दा पनि बढी नै इम्पोर्टेन्ट रहेको छ। यसको लागि प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।